दिएको उपन्यासकार हृदयचन्द्र सिंह प्रधानको अत्यन्त उत्कृष्ट एक ज्यान शीर्षकको उपन्यासको कथा वस्तुभित्र कथानकभित्रका खण्डहरूमा कुन कुन खण्डमा के कुरालाई प्रस्तुत गरिएको छ भन्ने कुराको सार कुरालाई चर्चा गर्छौँ। सारांशमा हामी हरेक खण्ड यस उपन्यासका 34वटा खण्ड मुख्य रूपमा र नयाँ संस्करणमा 31 खण्ड भनेर जो भनिएको छ, ती 31वटै खण्डका बारेमा ती 31 खण्डभित्र कहाँ के कुरा लेखिएको छ, के कुरा चर्चा गरिएको, कुन घटनाहरूलाई प्रस्तुत गरिएको छ भन्ने कुराको सन्दर्भ यसभित्र हामी चर्चा गर्दछौँ। पहिलो खण्डदेखि 31 खण्डसम्म 31वटै खण्डमा कुन खण्डमा के कुरा छ भनेर सारभूत रूपमा सारांशमा हामी यस उपन्यासको खण्डगत रूपमा चर्चा गर्दछौँ। आजको कक्षामा पहिलो खण्डमा उपन्यासकारले यस उपन्यासका मूल पात्रका रूपमा रहेका शिवनारायणको पिता अष्टनारायण जो सहायक पात्रका रूपमा सुरुवातमा देखा पर्छन्। अष्टनारायण बिरामी भएको र बिरामी अवस्थामा चाहिँ परिवारका सबै सदस्यहरूले उनलाई चाहिँ रुँगेर बसिरहेको, उनको सेवा टहल गरिरहेको अवस्था चित्रण गरिएको छ र त्यही सेवा टहलबाट सुरु भएको यस उपन्यासको घटनाक्रम उपन्यासकारले यस उपन्यासका चाहिँ सुरुवातमा मृत्युवरण गरेका अष्टनारायणको सम्पूर्ण परिवार एकसाथ मृत्युवरण गरेको अत्यन्त दर्दनाक घटनामा पुर्याएर उपन्यासको अन्त्य गरेको देखाइएको छ। अन्तिम खण्ड 31औं खण्ड पुरानो संस्करण अनुसार 34औं खण्डमा चाहिँ उपन्यासभित्रका सबै पात्रहरूको समाप्ति देखाइएको छ। सबै नायकको परिवारका पात्रहरू सबैको देहान्त भएको कुरालाई देखाइएको छ। दुखान्त या वियोगान्त कथावस्तु यस उपन्यासभित्र रहेको छ। सुरुवातमा पनि दुखान्तता र अन्त्यमा पनि दुखान्तताको घटना यस उपन्यासभित्र संयोजन गरिएको छ। उपन्यासको खण्ड 1 मा बिरामी अवस्थाका अष्टनारायणको चर्चा र खण्ड 31 अर्थात् खण्ड 34 मा सम्पूर्ण अष्टनारायणको परिवारको समाप्तिको कथा जोडिएको छ। त्यस बीचमा कुन खण्डमा के घटनाहरू छन् भन्ने कुराको चित्रण आजको कक्षामा हामी गर्दछौँ। आदि मध्य र अन्त्यको रैखिक ढाँचामा रचिएको यो उपन्यासमा आदि खण्ड 9 सम्म, त्यस्तै गरेर मध्य खण्ड 10औं खण्डदेखि सुरु हुन्छ भने 10औं खण्डदेखि 30औं खण्डसम्म यो उपन्यासको मध्य भाग रहेको छ भने 31औं खण्ड यस उपन्यासको अन्त्य भागमा जोडिन आएको छ। उपन्यासभित्र उपन्यासकारले नेपाली श्रमजीवी किसान मजदुर श्रमिकहरूको र नारी वर्गको दयनीय चित्र उतारेका छन् र शिवनारायणको परिवारमा सीमित रहेको घटनाभित्र पनि वास्तवमा उपन्यासकारले उपकथाहरू समेत जोडेर विभिन्न खालका खलपात्रहरूलाई पनि उपस्थित गरेका छन्। डाक्टर गोदत्त प्रसाद जस्तो खलनायक, त्यस्तै गरेर सुरमान सुब्बा जस्ता खलनायक, त्यस्तै गरेर रामबहादुर जस्ता खलनायकको चित्रण पनि उपन्यासभित्र गरिएको छ। त्यस्तै गरेर शिवनारायण जस्ता आदर्श चरित्र, रञ्जना देवी जस्ता आदर्श चरित्र, त्यस्तै गरेर नानी थकौँ जस्ता अबोध चरित्र, त्यस्तै गरेर लतामाया जस्ता चाहिँ आदर्श चरित्रहरूलाई प्रस्तुत गरिएको छ। त्यस्तै पुननारायण हर्षनारायण जस्ता श्रमजीवी चरित्रलाई पनि प्रस्तुत गरिएको छ। कुख्यात रामबहादुर जस्ता चम्चा पात्रलाई पनि यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै गरेर यस उपन्यासमा अत्यन्त दुःखद जीवन भोगिरहेका माइला तामाङ जस्ता पात्रहरूको समेत चर्चा गरिएको छ। अनेक पात्रहरूलाई संयोजन गरिएको यस उपन्यासभित्र चाहिँ मूल पात्रहरू खास धेरै चित्रण भएका छैनन्। मुख्य रूपमा शिवनारायण, त्यस्तै गरेर लतामाया, त्यस्तै गरेर नानी थकौँ र रञ्जना देवी जस्ता पात्रहरू मुख्य रूपमा देखा परेका छन् भने खल पात्रका रूपमा डाक्टर गोदत्त प्रसाद मुख्य रूपमा देखा परेको देखिन्छ। यिनै पात्रहरूको सेरोफेरोभित्र उपन्यास अगाडि बढेको छ। त्यसकारण उपन्यासमा धेरै पात्रहरूको गन्जागोल उपस्थिति चाहिँ देखिँदैन। उपन्यासमा सुरुवातमा अष्टनारायण बिरामी भएको प्रसङ्गबाट उपन्यासको सुरुवात भएको छ। अघि नै मैले चर्चा गरेँ। यस कुरा
लाई उपन्यासको खण्डगत रूपमा उपन्यासको हरेक खण्डमा कुन कुन घटनाहरू जोडिन आएका छन् भन्ने कुराको चर्चा अबको कक्षामा हामी गर्दछौँ। अघिल्लो कक्षामा हामीले शीर्षकका बारेमा पनि चर्चा गऱ्यौँ। त्यस्तै गरेर यस उपन्यासको कथासारका बारेमा चर्चा गरिसकेका छौँ। अबको कक्षामा हामी कथानकका बारेमा चर्चा गर्छौँ, जहाँ खण्ड 1 देखि खण्ड 31 वा खण्ड 34 सम्मका घटनाहरूका बारेमा हामी चर्चा गर्दछौँ। आलोचनात्मक यथार्थवादी प्रवृत्तिलाई आधार बनाएर लेखिएको छ। यो आलोचनात्मक यथार्थवादी प्रवृत्ति भनेको मार्क्सवादी दर्शनमा आधारित प्रगतिवादी यथार्थवादी दर्शनमा आधारित भनेको हो। आलोचनात्मक यथार्थवाद भनेको मार्क्सवाद भनेको हो। यो एक चिहान उपन्यास तृतीय पुरुष प्रधान कथन युक्त रहेको छ। यो कथानक चाहिँ तृतीय पुरुष प्रधान रहेको छ। तृतीय पुरुष प्रधान भनेको तेस्रो व्यक्तिलाई, शिवनारायणको परिवारलाई, अष्टनारायणको परिवारलाई चाहिँ कथावस्तुभित्र प्रस्तुत गरिएको छ। काठमाडौँ उपत्यकाको ग्रामीण क्षेत्र, गाउँ क्षेत्र, काठमाडौँ उपत्यका अहिले त सहर भइसकेको छ, तर तत्कालीन समयमा थापाथलीको कुरिया गाउँलाई यसको मुख्य विषय बनाइएको देखिन्छ। काठमाडौँ उपत्यकाको ग्रामीण गाउँको किसान परिवारको घरायसी जीवनमा केन्द्रित छ। यो घरायसी भनेको घरैमा केन्द्रित छ, घरसँग सम्बद्ध र घर परिवारसँग सम्बद्ध घटना यसभित्र आएका छन्। यो उपन्यासमा कुरिया गाउँलाई मुख्य रूपमा विषय बनाइएको छ, जुन थापाथली नजिकै रहेको भनेर उल्लेख गरिएको छ। त्यहाँका अष्टनारायणको पारिवारिक पृष्ठभूमिलाई प्रस्तुत गरिएको छ। कृषिप्रधान देश नेपालको आर्थिक सामाजिक पक्षलाई, सांस्कृतिक राजनीतिक पक्षलाई, नैतिक पक्षलाई पनि यसभित्र उजागर गरिएको छ। भने यस उपन्यासमा समाजमा रहेका वर्गीय द्वन्द्वलाई, वर्गीय द्वन्द्व भनेको धनी वर्ग, गरिब वर्ग, त्यस्तै गरेर शिक्षित वर्ग, अशिक्षित वर्ग, त्यस्तै गरेर पुरुष वर्ग, नारी वर्ग, टाठा बाठा वर्ग, त्यस्तै गरेर सोझा सज्जन वर्ग, यी सबै वर्गको चाहिँ चित्रण गरिएको छ। अनेक वर्ग जो समाजमा हुने गर्छन् तिनको वर्गीय द्वन्द्वलाई चित्रण गरिएको छ। भने विसङ्गतिवादी विषयवस्तुलाई पनि चित्रण गरिएको छ। विसङ्गतिको परिवेशलाई चित्रण गरिएको छ। समाज विसङ्गत छ। धनीले गरिबलाई हेप्छन्, पुरुषले नारीलाई हेप्छन्, बलियाले कमजोरलाई हेप्छन्, बाठाले सोझालाई हेप्छन्। यो कुराको चित्रण समाजभित्र भएको यथार्थको चित्रण गरिएको छ। त्यस्तै गरेर विसङ्गत सामाजिक परिवेश, अन्धविश्वासग्रस्त सामाजिक परिवेशको चित्रण गरिएको छ। प्रगतिशील चेतना प्रस्तुत गरिएको यस उपन्यासभित्र सामाजिक न्यायका पक्षपातीका रूपमा शिवनारायणलाई केन्द्रीय भूमिकामा उभिएको छ। जो समाजमा धनी गरिबको बिचमा जात भातका रूपमा चाहिँ पहाड हिमाल तराईका रूपमा जुन विभेद छ त्यो विभेद हुनु हुँदैन, पुरुष नारीका रूपमा जुन विभेद छ त्यो हुनु हुँदैन भन्ने चेतना बोकेका पात्रका रूपमा यहाँ केन्द्रीय पात्रका रूपमा शिवनारायणलाई देखाइएको छ। उपन्यासको कथा चरित्र चित्रणमा चाहिँ केन्द्रित छ, त्यस्तै गरेर समाजको चित्रणमा पनि केन्द्रित छ। उपन्यासको कथानकभित्र चाहिँ चरित्र प्रधानता भएर पनि घटना प्रधानता पनि जोडिएको छ। घटना र चरित्र दुवैलाई सँगसँगै अगाडि बढाइएको छ। यस उपन्यासभित्र अष्टनारायण, शिवनारायण, त्यस्तै गरेर रञ्जना देवी, नानी थकुङ र डाक्टर गोदत्त प्रसाद जस्ता सक्रिय पात्रहरू देखाइएको छ र अरू निष्क्रिय पात्रहरू, कमजोर पात्रहरू देखाइएको छ। यी अन्तर्बाह्य रूपमा ती चरित्रहरूको चित्रण गरिएको छ। उनीहरूको बाहिरी क्रियाकलाप र उनीहरूको आन्तरिक क्रियाकलापको चित्रण पनि उपन्यासमा छ र सामाजिक यथार्थको विषयवस्तु पनि चित्रण गरिएको छ। उपन्यासको सुरुवातमा, उपन्यासको खण्ड 1 को सुरुवातमा के लेखिएको छ हामी यसलाई हेरिरहेका छौँ। उपन्यासको खण्ड 1 मा उपन्यासमा बिरामी अवस्थामा देखाइएका अष्टनारायण दुखी भएर बोलिरहेका देखिन्छन्। आफ्ना तीनजना छोराहरू, छोरी, बुढिया लतमाया सबै जम्मा भएको बेला आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँस बाँसको मैले केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुनिदिएन। बाबु हो, यो बुढिया तिमीहरू सबकी आमा अनि बहिनी एकजनालाई अन्यथा नगर। जे दुःख सहेर पनि यी अबलाहरूलाई, यी दुईजनालाई खुवाइराख। यिनीहरूको आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताको धावा भइरहेको भए तापनि उनले बोल्न बल गरिरहेका थिए।
र उनका कुरा सुनेर छोरी नानी थोकमा पछिल्तिर हेरेर आँसु चुहाइरहेकी थिइन्। यो घटनाबाट उपन्यासको सुरुवात गरिएको छ। उपन्यासको सुरुवातमा नै सुँगुर जस्तै मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँसबासको मैले केही बन्दोबस्त गर्न सकिनँ, जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही पनि सुनिदिएन भन्दै जीवनमा निराशा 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 व्यक्त गरेर चाहिँ मर्ने बेला भएको भन्ने कुरालाई उनले प्रकट गरेका छन्। यो कुराको चित्रणबाट उपन्यासको सुरुवात भएको छ र उपन्यासको अन्त्यमा उपन्यासभित्र अन्त्य खण्डमा चाहिँ के भनिएको छ त भन्दा उपन्यासको बाढीमा बग्दै बग्दै मृत्युको सास फेर्दै फेर्दै शिवनारायण चिन्ता लिइरहेका थिए। घरमा रहेका मेरा भाइहरूलाई यसपालिको कुद समेत बोझ लादिने भयो, कुदको बोझ पनि लादिने भयो भन्दै चिन्तित भइरहेको अवस्था, मर्दा समेत चिन्तित भइरहेको, मर्दा समेत सुख नपाएको अवस्था देखाइएको छ। एकैछिनमा अँगालोमा बाँधिरहेका 4 जना शिवनारायण, हाकुमाया र 2 सन्तानको लास बग्दै बेपत्ता भए। अब तिनीहरूको तिरो तिर्न पनि अब ताप लिनु पर्दैन उनीहरूले, अनि तलसिंहले तिनीहरूलाई समात्न पनि सक्दैनन् किनभने उनीहरूको मृत्यु भइसकेको छ। अष्टनारायण ज्यापुको परिवार अब यस संसारमा छैन, यो दुनियाँमा छैन। उनीहरूको नाम समेत अब यहाँ रहँदैन किनभने गरिबको नाम कसले लिन्छ र। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीको इतिहास लेखियो भने पनि त्यो इतिहासको पानामा उनीहरूको कहीँ पनि नाम निशाना रहने छैन किनभने उनीहरू गरिब थिए, किनभने उनीहरू किसान थिए। किसान र गरिबको कथा कसले लेख्छ र। भोलिपल्ट शिवनारायणका लास बग्दै बग्दै कुइनेटोमा जम्मा भए। त्यहाँ अरू पनि धेरै मानिसका लास जम्मा रहेका थिए। मानिसका लासहरू साथसाथै गाई, गोरु, भैँसी, बाख्रा आदि लासहरू पनि सँगसँगै छन्। हिजो बाढीले बगाएका हराएका मानिसका हकवालाहरू आएर कुइनामा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास एक अलग अलग गरेर राखिएका छन्। कति मानिसहरू छाती पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण, हाकुमाया र 2 बालबालिकाका यी 4 लासको हकवाला कोही पनि निस्केन। यी 4 लासहरू बेवारिसे लास बनिरहेका छन्। यो हृदयविदारक दृश्यलाई चित्रण गरिएको छ। अत्यन्त हृदयविदारक चित्रण उपन्यासकारले गरेका छन्। हृदय विदारक यो दृश्यसँगै भोलिपल्ट उनीहरूको घरको भग्नावशेषबाट पुनः नारायण, हर्षनारायण, पुतली र लतमायाका लासहरू पनि निस्किए। उनीहरूको यस्तो हृदय विदारक दृश्य देखेर सारा मानिसहरू शोक प्रकट गर्दै थिए। सबैको घर बनाइदिने सिकर्मी बिचरा ज्यामीहरू घर मर्मत गर्न नै नपाई, आफ्नो घर चाहिँ मर्मत नै गर्न नपाइकन आफ्नै घरले थिचिएर एक चिहान भएका छन्। त्यो कुराको चित्रण उपन्यासभित्र उपन्यासकारले गरेका छन्। हृदय विदारक दृश्यभित्र लास भइसके पनि तिनीहरूको आङ अहिले पनि रगत चुहिरहेकै छ, आङमा रगत चुहिरहेकै छ भनेर वर्णन गरिएको छ। कथानकमा आदि अन्त्य र आदि मध्य र अन्त्यको रैखिक ढाँचामा रहेको यो उपन्यास 34 खण्डमा विभक्त छ। मुख्य रूपमा त्यो 34 खण्डमा नयाँ संस्करणभित्र चाहिँ 31 खण्ड छन्। मैले भनिसकेको छु। आदि भागको खण्डमा खण्ड 9 सम्मका घटनाहरू आएका छन्। यस घटनामा आएका खण्डहरूमा खण्ड 1 मा गरिबीको रापमा बिरामी अवस्थामा जलिरहेका अष्टनारायणको चाहिँ अत्यन्त तापपूर्ण अवस्था देखिन्छ। अनावश्यक खर्च नगर्नका निम्ति उनले बिन्तीभाव गरिरहेको अवस्था देखाइएको छ। 2 वर्षदेखि सङ्कलन गरेर छिडीको उत्तरतिर भित्तामा गाडेको 25 रुपियाँ आफ्नो काजक्रियाका निम्ति खर्च गर्नु है भनेर चाहिँ उनले भनिरहेको अवस्था देखाइएको छ। त्यस बेला उनले जुन दुःखदायी कुरा गरिरहेका छन् त्यो सुनेर सबै परिवारका सदस्यहरू रोएको घटना खण्ड 1 मा देखाइएको छ। कथाको खण्ड 2 मा, यस उपन्यासको खण्ड 2 मा अत्यन्त ठुलो उपचारको क्रममा पनि उनलाई निको नभएको कुराको चर्चा गरिएको छ। उपन्यासको खण्ड 2 मा असनका प्रसिद्ध तुयु गुभाजुले 31 दिन लगाएर उपचार गर्दा पनि उनी निको हुँदैनन्। पूजा प्रार्थना गरेर भाकल गर्दा, देवतालाई पुकार्दा पनि उनी निको हुँदैनन्। 100 रुपियाँ
खर्च गरिसके तर पनि उनी निको हुँदैनन्। त्यसैले पत्नी लतमायाले कसै गरी पनि निको नभएका उनलाई निको पार्नका निम्ति अन्तिम उपायका रूपमा आफूले चाहिँ अन्त्येष्टिका निम्ति आफ्नो अन्त्येष्टिका निम्ति भनेर सुरक्षित राखेको 25 रुपियाँ जो गाडधनका रूपमा उनले लुकाएकी थिइन् त्यो डाक्टरलाई उपचार गर्न लगाएर आफ्ना पतिको जीवन रक्षा गर्नका निम्ति उनले त्यो पैसा खर्च गर्नका निम्ति सबै सन्तानलाई भनिन् र जेठो छोरालाई डाक्टर लिनको निम्ति पठाइन्। त्यो घटना खण्ड 2 मा रहेको छ। जेठो छोरो डाक्टर गोदत्त प्रसाद सामु बिन्ती